षड्यन्त्रमूलक कुराहरू गरेर षड्यन्त्र खेल्न नदिने, नेपाललाई झन तल गिराउने, विश्व वैरीयतामा क्रिकेटमा भन्ने जुन यो षड्यन्त्र छ, यसको विरुद्ध यहाँ धेरै युवाहरू देशभरिबाट हरेक जिल्लाबाट एक एकजना गन्ने भने हामी यहाँ उपस्थिति जनाएका छौँ। आज देशका विभिन्न ठाउँहरूबाट युवाहरूले सन्दीप लामी छाने बचाउ अभियान सुरु गर्दै हुनुहुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ सन्दीप लामी छाने बचाउ अभियान दिदी पनि दुई तिन महिनादेखि कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। यहाँ तारा दिदी उहाँ पनि विगत धेरै महिनादेखि भन्दा पनि सन्दीप लामी छानेको जब केस परेको थियो त्यति बेलादेखि नै उहाँ आन्दोलन गर्दै कतै प्रहरीले लगिया छन्, कतै कपडा च्यातिया छन्, कतै हिरासत राखिदिया छन्, उहाँ त्यसरी लाग्दै हुनुहुन्छ। यहाँ कयौँ युवाहरू हुनुहुन्छ जसले नेपाल र नेदरल्यान्ड बिचको खेल हुँदै गर्दा जस्टिस फर सन्दीप लामी छाने भनेर प्याम्प्लेट समात्दै गर्दा युवाहरूलाई समातेर ब्यानमित्र प्रहरीले दमन गरेर काठमाडौँ परिषदभित्र टर्चर गर्यो। त्यस पश्चात यो विप्लव खड्कापछि तिमीहरू हिँड्ने भन्दै यी युवाहरूलाई तपाईँको यतिसम्म दमन गरियो कि गालामा चटाचट हान्दै सन्दीप लामीलाई बोल्छौ उसले बलात्कार गरे, प्रहरीसँग तथ्य छ बलात्कार गरे, काठमा फुली लगायो भन्दै तिमीहरू बढी बोल्न मिल्छ? न्याय तथ्य कहाँ छ? तथ्य छ तिमीहरूसँग? आज त यसै गरी बोल्ने दिन आयो। युवाहरूलाई बेलुका छोडियो, म यो सबैलाई जानकार गराउन चाहन्छु, 13 दिन मलाई हिरासतमा राखेर टर्चर गरियो, झुटो मुद्दा लगाइयो, मैले अभद्र व्यवहार कोसँग गरेँ? अभद्र व्यवहार निवेदन देखाउन त अभद्र व्यवहार गरे। तपाईँको यतिसम्म टर्चर गरियो कि 13 दिनसम्म यस्तो टर्चर, सुरुको 1-2 दिन बोलाइयो, बेलुका सुत्न पनि दिएन, चटाचट लाइयो, त्यसमा पछि छुट्ने बेला एसएसपी भूपेन्द्र खत्रीज्यूले बोलाउनु भयो, उहाँले बोलाएर के भन्नुभयो भन्दा राम्रो यताउता मैले थाहा पाएन भाइ राम भन्ने कुरा गर्नुभयो भन्दा तल के भइरहेछ माथि पनि हेर्नु पऱ्यो नि त। यो नेपाल प्रहरीको कमजोरी छ यहाँभित्र, मैले यहाँ बोल्न आज बाध्य भएँ किनकि जनता कानुन मरेको देश देखिया छ, के संविधानको गुदामा टिप्पण गरिया छ, युवाहरूलाई बोलेको ठाउँबाट उठाएर लिएर हिरासतमा कुट्न पाइन्छ? एक चड्कन हान्नु पनि कुट्नु हो त्यो भन्दै गर्दा कानुन लेख्ने कानुनविदहरूले यस्ता कुराहरू बोल्नुपर्ने हुन्छ के? एउटा पार्टीको कार्यकर्ताले पार्टीको भरौटेले मात्र बोलेर उसलाई कुटपिट हुँदा न्यायालयले सुन्ने? हामी आम सर्वसाधारण नेपालीले भनेको न्यायालयले सुन्ने होइन त। आज यहाँ बोल्न बाध्य हुन पुगिरहेछु किनभने आज न्याय मारिरहेछ देशमा, आज न्याय मारेको कारणले 100 युवाहरू अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश दिनु परिरहेछ। त्यसै गरी यहाँ पछाडिकै युवाहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यी पनि 11-12 र ब्याचलर पढिरहेका युवाहरू हुन्, उहाँहरूले पनि अनुभूति गरिरहेछ न्याय मरेको, उहाँहरू पनि विदेश दिन बाध्य हुनुहुन्छ। यसको मुख्य कारण यी पात्रहरू हुन् जसले कानुनलाई मारिरहेका छन्, जसले कानुनको जिउँदै बलात्कार गरिरहेका छन्। त्यस कारणले अब हामीले यो नारा लाउँदै गर्दा युवा नमस्ते सबैमा, आज हामी उता हामी आज उच्च अदालत अगाडि धर्ना बस्न भनेर जाँदाखेरि पुलिसले हाम्रो के भन्छ अरे बस्ने ठाउँ कुराहरू कोसेर म्याट कोसेर हामीलाई बस्नु नदिइसके पछाडि चाहिँ अहिले हामी पुनः फर्केर माइती घरमा एउटा रिले अनसन अभियानमा कार्यक्रम लिएर अहिले सन्दीप लामी छानेलाई न्यायको लागि आवाज उठाइरहेका छौँ। अहिले हाम्रो 4 बजीदेखि विरत रूपमा यहाँ कार्यक्रम हुनेछ र देशव्यापी रूपमा हामी हरेक कुनामा हामी आज बुटोलमा नि कार्यक्रम गर्न जाँदैछौँ, त्यसपछि हामी जता पनि कार्यक्रमहरू गर्न जानेछौँ। त्यही भएर सबैजनाले जहाँ हुनुहुन्छ त्यहीबाट चाहिँ हजुरहरूले हामीहरूलाई साथ दिनुहोला, एकपटक हजुरहरू यो स्थानमा आइदिनु होला माइती घरमा। सन्दीप लामी छाने निर्दोष छन्, उनले न्याय पाउनुपर्छ, विश्वकप खेल्न पाउनुपर्छ, कि जेल हाल कि विश्वकप खेल्न दे भनेर हाम्रो आन्दोलन जेल हाल जहाँ खास भन्नुपर्दाखेरि ऊ निर्दोष छन् हामीलाई थाहा छ, कि सबै कुराहरू ऊ गरेर भन्नु खोल नभए नि तिमीहरू गर, हामीले उच्च अदालत सर्वोच्च अदालत सबैलाई यही 1 गतेको जुन पेशी छ 1 गतेको पेशीसम्म सबैले न्याय दिनुहोला, अन्तिम चेतावनी उच्च अदालतलाई पनि यति त्यतिन्जेलसम्म पनि हजुरहरू त्यतिन्जेलसम्म पनि जनताले के बुझ्नु होला भन्दाखेरि यति हजुरहरूले दबाब दिनु भएन, यति हजुरहरूको आवाज त्यहाँसम्म पुगेन र उनीहरूलाई यति महसुस हुनुपर्छ कि यति हामीले न्याय दिएनन् भने जनता लहेट्छन्, यति महसुस नभएसम्म यिनीहरूलाई न्याय दिनेवाला पनि छैनन्, सबै विदेशीका दास हुन्, सबै विदेशीका गुलाम हुन्, यो सर्वोच्च अदालत यो उच्च अदालत सबै यिनीहरूलाई आगो लगाउनुपर्छ, जलाउनुपर्छ, लपेट्नुपर्छ यिनीहरूलाई, यतिसम्म पनि दिएनन् भने। त्यही भएर तपाईँ जहाँ हुनुहुन्छ आफ्नो पालिकामा आफ्नो गाउँमा आफ्नो सहरमा त्यहीबाट एउटा आन्दोलनको बिगुल पुगिदिनु होला र सन्दीप लामी छानेको न्याय र यो सँगसँगै हाम्रो अहिले कलङ्कीमा
किसानका लागि व्यवसायका लागि भन्नु यातायात व्यवसायका लागि श्रमिकका लागि मजदुरका लागि हैन सबैका लागि हाम्रो अनसन चलिरहेको छ त्यसमा पनि सबैजना उपस्थित हुनु होला सबैले साथ दिनु होला सन्दीप लामिछाने न्याय पाउनु पर्छ तपाई हामी एकजुट हुनु पर्छ भन्दै सबै साथीहरुलाई रिले अनसन हुनेछ पालपाल गरेर बस्ने छौ यहाँ साथ सहयोग उपस्थित गर्दिन हार्दिक अनुरोध गर्न चाहन्छु आज हामी यति जान छौ खुशी छौ हैन अझै धेरै हुँदै छौ हामी बिस्तारै बिस्तारै आज हाम्रो उता पनि चलेको हुनाले हामी यहाँ गर्दै छौ आज हामी बुटोलमा पनि साझा गर्दै छौ चितवनमा गर्दै छौ नेपालगञ्ज दाङदेखि लिएर पूर्व झापादेखि पश्चिम दार्चुलासम्म सबै जिल्लामा सन्दीप लामिछानेलाई न्याय दे न्याय दे न्याय दे सन्दीप लामिछानेलाई न्याय दे न्याय दे न्याय दे सन्दीप भाइलाई न्याय दे न्याय दे न्याय दे विश्वकपमा खेल्न दे खेल्न दे खेल्न दे विश्वकपमा खेल्न दे खेल्न दे खेल्न दे सन्दीप भाइलाई न्याय दे न्याय दे न्याय दे सन्दीप भाइलाई न्याय दे न्याय दे न्याय दे विश्वकपमा खेल्न दे खेल्न दे खेल्न दे नमस्कार तपाईहरु सबैजनालाई जसले यो भिडियो हेरिरहनु भएको छ तपाईलाई थाहा छ मलाई पनि थाहा छ सम्पूर्ण नेपालीहरुको मनमा बसेका नेपाली मात्र हैन नेपाल भनेर धेरै मानिसहरुलाई चिनाउनलाई भूमिका खेल्नु भएको सन्दीप लामिछाने भाइलाई क्रिकेट खेल्दै गर्दा फसाइयो ग्रैंड डिजाइनमा फसाइयो र उनलाई पहिला नाबालिका बलात्कार मुद्दामा जेल हालियो हामी चुपचाप बस्यौ किनकि नाबालिकाको केस आयो भनेर बलात्कारका घटनाहरुको विरोधी हौ हामी पनि हामी पनि बलात्कार जस्तो अपराधमा फाँसी दिनुपर्छ भनेर उभिएका मान्छे हौ निर्मलाको हत्यारालाई फाँसी दे भनेर यही ठाउँमा उभिएको मान्छे हामी सन्दीप लामिछानेले नाबालिका बलात्कार गर्यो भन्दा हामी उसको विरुद्धमा उभिन उसको पक्षमा उभिन सकेनौँ तर जब थाहा भयो 18 वर्ष नागेको मान्छे हो उनी भनेर यसको अर्थ हो आफू जन्मेको उमेर कसलाई थाहा हुँदैन सन्दीप लामिछाने बलात्कारी थिएनन् उनलाई फसाउनको लागि खेल खेलिएको भनेर हामीलाई थाहा भयो अब त अदालतले न्याय दिन्छ भनेर हामी चुपचाप बस्यौँ चुपचाप सहेर बसेकै हो तपाईँलाई थाहा छ रुखको टुप्पोमा बसेर क्रिकेट हेर्ने फ्यानहरू भएको देश हो हाम्रो स्टेडियममा नहट्दाखेरि ज्यानको बाजी लगाएर क्रिकेट खेल्न जाने फ्यानहरू भएको ठाउँ हो सन्दीपले न्याय पाउँछ भनेर चुपचाप पुरेर बस्यौँ हामी तर समस्या के भयो भन्दा यहाँ त डार्क फाइल जस्ता काण्डहरू मचाउने न्यायाधीशहरू छन् अदालतमा उनीहरूले सन्दीपलाई न्याय कसरी दिन्छन् हामी सन्दीपको न्याय कुरेर बस्यौँ तर सन्दीपलाई झन् फसाउँदै फसाउँदै लगे न्याय दिनुपर्ने मान्छे सन्दीप लामिछाने जो वर्ल्ड कप खेल्न जान तयारीमा बसेको व्यक्तिलाई तिथि सार्दै सार्दै मिति सार्दै सार्दै लगेर उनलाई टिममा नहालियो हाल्न हालिएन अब 1 गते आइतबार अन्तिम पेशी छ यदि त्यो समयमा पनि सन्दीपलाई न्याय दिएन भने उनले वर्ल्ड कप खेल्न पाउँदैनन् यसको अर्थ हो भोलि सन्दीपलाई आजको 1 वर्ष 2 वर्षसम्म मिति सारेर त्यसपछि सन्दीप निर्दोष छ भनियो भने यो क्षति देशले बेहोरेको क्षति सन्दीपले बेहोरेको क्षति कसले बेहोर्छ अन्तिममा त क्रिकेटका सम्पूर्ण फ्यानहरू तपाईँहरूलाई अनुरोध छ तपाईँ 70,000 80,000 क्रिकेट हेर्न चाहनुहुन्छ आज एकपटक साँझ 4 बजेदेखि लगातार तपाईँ माइती घरमा 4 बजे आउनु होला साँझ 7 बजे हजुर #हैशट्याग जस्टिस फर सन्दीप भनेर तपाईँसँग भएको सोसियल मिडियामा सोसियल मिडिया नै जाम हुने गरी साँझ ठिक 7 बजे हामी सबैले जस्टिस फर सन्दीप भनेर सोसियल मिडियामा हामी आजबाट आन्दोलन सुरु गर्दैछौँ तपाईँहरू सम्पूर्णले डाक्टर निकोलाले पनि भनिसक्नु भएको छ साँझ 7 बजे जस्टिस फर सन्दीप भनेर सम्पूर्णले फेसबुक लगायतका सामाजिक सञ्जालमा पोस्ट गर्नुहोला र अन्तिममा डार्क फाइल आफैलाई बचाउनमा सुरुवातमा रहेको अदालतलाई चेतावनी दिन चाहन्छौँ र गृहमन्त्री आफैलाई बचाउनमा व्यस्त रहेको गृहमन्त्री प्रधानमन्त्री कानुन मन्त्री खेलकुद मन्त्री विराट भक्त श्रेष्ठ सबैलाई चेतावनी दिन चाहन्छौँ यदि हजुरहरू बोल्नु भएन यदि हजुरहरूले गर्दाखेरि सन्दीपले न्याय पाएनन् र उनीहरू विश्वकप खेल्न पाएनन् हाम्रा देशका जनताले न्याय पाएनन् भने सबैलाई लखेट्न हामी 2 गते सन्दीप अपराधी छ जेल हाल किनकि बलात्कारीलाई खुलेआम बाटोमा हिँड्न दिन पाइँदैन सन्दीपले आफै मध्यरातमा पोस्ट गरेको छ यदि म बलात्कारी हो भने फाँसी देऊ भनेको छ उसले होइन भने न्याय देऊ भनेर सन्दीपले न्याय मागेको छ अहिलेको लागि तपाईं जहाँ हुनुहुन्छ सन्दीपको लागि तपाईँ जहाँ हुनुहुन्छ तपाईँको हातमा यो मोबाइल छ यहीँबाट जस्टिस फर सन्दीप भनेर पोस्ट गर्न सुरु गर्नुहोस् यहीँबाट आन्दोलन गर्नुहोस् त्यसैभरि आन्दोलन गर्नुहोस् 77 वटा जिल्लामा आजबाट आन्दोलन सुरु भएको छ सम्पूर्ण व्यक्तिहरू सम्पूर्ण व्यक्तिहरू देशमा जो मा
रात इन्फर्म गर्नुस् गृहमन्त्रीज्यूलाई ठाडो चेतावनी हामी बोल्यो गृहमन्त्रीलाई सन्दीप लामिछानेलाई अभिमन्यु बनाएर फसाउन मिल्दैन तपाईँ कहाँ हुनुहुन्छ सन्दीप लामिछानेलाई न्याय दे न्याय दे सम्पूर्ण क्रिकेट प्रेमी एक हौं एक हौं एक हौं देशको शानलाई सिद्ध्याउन पाइदैन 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 देशको शान न्याय दे न्याय दे सत्यको आवाज सुनिदे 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 युवा फसाउन पाइँदैन सन्दीप लामिछाने जिन्दाबाद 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 कौशला 26 लाई कारबाही गर कारबाही गर कारबाही गर कौशला 26 लाई कारबाही गर कारबाही गर कारबाही गर मानिन्न मानिन्न मेहनत मानिन्न मानिन्न गाउनेले मुर्दाबाद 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 गाउनेले मुर्दाबाद Jari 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 Jari